हाई गुड मर्निङ टु अल अफ यु। आज हामी लेभल 4 को एनइए एक्जामको क्वेसन जुन तपाईँको 2021मा सोधिएको थियो त्यो क्वेसनको बारेमा हामी डिस्कस गर्छौँ र यसमा जम्मा 25वटा क्वेसन म लिन्छु। यो तपाईँको एनइएको क्वेसन हो, तर टेक्निकल क्वेसन लगभग सबैको सेम भएकोले यसमा सबै टेक्निकलै क्वेसनहरू रहेकोले तपाईँको एनटिसी, क्याट, डिडिसी, रेडियो, नेपाली, एनओसी, आइडिएम को तयारी गर्ने साथीहरूले पनि यसलाई हेर्दा उहाँहरूको लागि पनि यो बेनिफिट हुन्छ। यसको पहिलो प्रश्न रहेको छ, इन द 3 फेज डेल्टा कनेक्सन अप्सनमा रहेको छ लाइन करेन्ट इज इक्वल टु फेज करेन्ट, लाइन भोल्टेज इज इक्वल टु फेज भोल्टेज, लाइन भोल्टेज एन्ड लाइन करेन्ट इज जिरो, नन अफ द एबभ। अब हामीलाई जुन कनेक्सन हुन्छ 3 फेज कनेक्सन, यसमा डेल्टा कनेक्सन हुन्छ या त स्टार कनेक्सन हुन्छ। र हामीले के सोधेको छ भने डेल्टा कनेक्सनमा यो तलको मध्ये कुन अप्सन राइट छ। त यसको राइट आन्सर छ लाइन भोल्टेज इज इक्वल टु फेज भोल्टेज। डेल्टा कनेक्सनमा के हुन्छ, लाइन भोल्टेज इज इक्वल टु फेज भोल्टेज, त्यही भएर यसको राइट आन्सर हुन्छ बी। र यसको डिटेलमा हामीले अब हेर्नु पर्दा कन्सेप्ट वाइज इन स्टार कनेक्सन स्टार कनेक्सनमा के हुन्छ त आइएल इज इक्वल टु आइपिएच हुन्छ। आइएल भनेको लाइन करेन्ट र आइपिएच भनेको फेज करेन्ट। त्यस्तै भिएल इज इक्वल टु √3 भिपिएच हुन्छ। ठिक छ। र डेल्टा कनेक्सनमा के हुन्छ त इन डेल्टा कनेक्सन आइएल इज इक्वल टु √3 आइपिएच र भिएल इज इक्वल टु के हुन्छ त भिपिएच। डेल्टा कनेक्सनमा के हुन्छ त लाइन भोल्टेज र फेज भोल्टेज बराबर हुन्छ। त्यसैगरी स्टार कनेक्सनमा के हुन्छ त लाइन करेन्ट र फेज करेन्ट के हुन्छ त बराबर हुन्छ। ठिक छ। अर्को प्रश्न छ, विद्युतीय ऊर्जाले उपभोक्तासम्म पुर्याउने क्रम तलका मध्ये कुन हो। यसको अप्सनमा रहेको छ जनरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन, जनरेसन, डिस्ट्रिब्युसन एन्ड ट्रान्समिसन, जनरेसन, डिस्प्यासन, डिस्ट्रिब्युसन, जनरेसन एन्ड ट्रान्समिसन। यसको राइट आन्सर हुन्छ जनरेसन, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन। यसको फिगरबाट पनि हामी हेर्छौँ। यसको फिगरमा तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने पावर जनरेटिङ स्टेसन छ। यहाँ के हुन्छ त पावर जनरेट हुन्छ। त्यसपछि त्यो पावरलाई हामीले स्टेप अप गरेर स्टेप अप केले गर्छौँ भने पावर ट्रान्सफर्मरले गर्छौँ। पावर ट्रान्सफर्मरले हामी के गर्छौँ त स्टेप अप गर्छौँ पावर। र जस्तै अब 11 केबी हामीले पावर प्रोड्युस गरिरहेको छ भने त्यसलाई 33 केबी वा 66 केबीमा स्टेप अप गरेर प्राइमरी ट्रान्समिसनबाट पावरलाई ट्रान्समिट गर्छौँ। 3 फेज 3 वायर डेल्टा कनेक्सन गरिएको हुन्छ। त्यसपछि हाम्रो के हुन्छ त पावर सब स्टेसनमा आउँछ र सब स्टेसनमा त्यहाँ हामी के गर्छौँ त स्टेप डाउन गर्छौँ ट्रान्सफर्मर राखेर। र त्यो स्टेप डाउन गरिसकेपछि हामीले त्यो पावरलाई प्राइमरी डिस्ट्रिब्युसनमा पठाउँछौँ। त्यसमा पनि तपाईँको 3 फेज 3 वायर नै हुन्छ, 11 केबी हुन्छ होइन। र त्यो 11 केबी लाई तपाईँले घटाएर के गर्छ त 400 टु 30 भोल्टमा कन्भर्ट गर्छ त्यो डिस्ट्रिब्युसन ट्रान्सफर्मर लगाएर होइन। र त्यसपछि जुन तपाईँको 400 भोल्ट टु 30 भोल्टमा कन्भर्ट हुन्छ त्यसपछि हामीले कन्ज्युमरलाई दिन्छौँ तपाईँको जुन लोडहरूलाई कन्जम्सन गर्नको लागि। ठिक छ। त्यसरी सबैभन्दा पहिले के भयो त जनरेसन भयो, त्यसपछि ट्रान्समिसन भयो र त्यसपछि के भयो त डिस्ट्रिब्युसन भयो पावर। ठिक छ। अब त्यही भएर यसको राइट आन्सर के हुन्छ त जनरेसन, ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन। अर्को प्रश्न छ, तलका मध्ये कुन विद्युत गृहले सबैभन्दा बढी प्रदूषण गर्ने गर्छ। यसको अप्सनमा रहेको छ डिजल विद्युत गृह, जलाशय विद्युत गृह, रन अफ रिभर विद्युत गृह, पिकिङ रन अफ रिभर विद्युत गृह। अब यो तपाईँको जुन जलाशय विद्युत गृह भयो यो हाइड्रो पावर भयो र हाइड्रो पावरकै टाइप भनेको रन अफ रिभर र पिकिङ रन अफ रिभर भयो होइन। त्यही भएर यसको सबैभन्दा बढी प्रदूषण केले गर्छ त डिजल विद्युत गृहले होइन। डिजल पावर स्टेसनले के गर्छ त उसले बढी एक त उसले पोल्युसन गर्छ होइन, स्मोक गरेर धुवाहरू निकाल्छ, पोल्युसन गर्छ। त्यसपछि नोइज पोल्युसन पनि यसले गर्छ, यसबाट बढी साउन्डहरू प्रोड्युस भइरहेको हुन्छ होइन। त्यही भएर यसले बढी प्रदूषण कुनले गर्छ भने डिजल पावर प्लान्टले गर्छ। अर्को प्रश्न छ, सबैभन्दा न्यून हेड र अधिकतम डिस्चार्जको लागि उपयुक्त टर्बाइन कुन हो। यसको अप्सनमा रहेको छ पेल्टन, फ्रान्सिस, कप्लान, इम्पल्स। अब यसको न्यून हेड भनेको लो हेड र हाई डिस्चार्ज कुनको हुन्छ भने कप्लान टर्बाइन। लो हेड छ र हाई डिस्चार्ज छ भने त्यतिखेर हामीले कप्लान टर्बाइनको युज गर्छौँ। ठिक छ। यसको डिटेलमा हामी हेर्छौँ। यदि तपाईँको यहाँ लो हेड एन्ड हाई डिस्चार्ज छ भने अब लो हेड भनेको कति हो त लेस देन 30 मिटर। यसको लागि हामीले कप्लान टर्बाइनको के गर्छौँ त युज गर्छौँ। ठिक छ। त्यसै गरी छ मिडियम हेड एन्ड मिडियम डिस्चार्ज। अब मिडियम हेड र मिडियम डिस्चार्ज यो भनेको कति हो भने 30 मिटरदेखि 300 मिटरसम्मको हेड छ भने हामी त्यसलाई भन्छौँ मिडियम हेड। र यसको लागि हामी के गर्छौँ त फ्रान्सिस टर्बाइनको युज गर्छौँ। फ्रान्सिस
टर्बाइनको युज गर्छौँ र अर्को रहेको छ तपाईँको हाई हेड एन्ड लो डिस्चार्ज। त्यतिखेर हामी के गर्छौँ त पेल्टन टर्बाइनको PELTON पेल्टन टर्बाइनको युज गर्छौँ र हाई हेड भनेको के हो त ग्रेटर द्यान 300 मिटर छ भने त्यसलाई हामी के भन्छौँ त हाई हेड भन्छौँ। ठिक छ, यो तपाईँहरूले क्लियर भएको होला। अहिले हामीले के भनेको छ भने लो हेड र हाई डिस्चार्ज भनेको छ भने हामीले यहाँ कप्लान टर्बाइनको युज गर्छौँ। ठिक छ, अर्को प्रश्न छ एसी जनरेटरलाई ड पनि भनिन्छ रोटर, आर्मेचर, अल्टरनेटर, अल अफ द एबभ। अब एसी जनरेटरलाई के भनिन्छ त अल्टरनेटर भनिन्छ। ठिक छ, अर्को प्रश्न छ तलका मध्ये कुन भाग ब्ल्याक स्टार युनिटमा पर्दैन? यसको अप्सनमा रहेको छ ब्याट्री, डिजल जनरेटर, लोड, विद्युत ग्रिड। यसको राइट आन्सर हुन्छ लोड। अब तपाईँको ब्ल्याक स्टार युनिटमा ब्याट्री पर्छ, त्यसपछि डिजल जनरेटर पनि पर्छ र विद्युत ग्रिड त भइ नै हाल्यो होइन, तपाईँको जहाँ पावर स्टेसन भयो। अब यो तीनवटा पर्यो, के परेन भने लोड परेन। ठिक छ, हामीले ब्ल्याक स्टारको कन्डिसनमा त्यतिखेर जुन हामीले पावरलाई बाहिर ट्रान्समिट गर्दैनौँ। ठिक छ, त्यो सब स्टेसन छ या पावर स्टेसन छ भने त्यसैको लागि हामी के गर्छौँ त युज गर्छौँ। ठिक छ, अर्को प्रश्न छ कुलिङ सिस्टम तलका मध्ये कुनलाई आवश्यक पर्दैन? जुन जति पनि यो तपाईँको इलेक्ट्रिकल डिभाइसहरू हुन्छ यसमा प्राय जुन सिस्टमहरू छ यसलाई कुल गर्नको लागि, ठन्डा राख्नको लागि र जसले गर्दा के हुन्छ त ओभरअल इफिसियन्सी इन्क्रिज हुन्छ। कुलिङ भयो भने त्यसमा कुलिङ सिस्टम चाहिन्छ। अब कुलिङ सिस्टम पनि विभिन्न किसिमको हुन्छ, एयर कुलिङ हुन्छ, ओइलबाट कुल गर्छौँ होइन। त्यही भएर त्यसको अप्सनमा रहेको छ टर्बाइन, पेनस्टक, जनरेटर, ट्रान्सफर्मर। भनेको हामीलाई केमा आवश्यक पर्दैन कुलिङ सिस्टम भने पेनस्टक पाइपमा। अब तपाईँलाई म यहाँ फिगर हेराउँछु। फिगर तपाईँले यहाँ हेर्नुभयो भने यो जुन पार्ट तपाईँले हेर्नुहुन्छ यो के हो त पेनस्टक पाइप हो। ठिक छ, यसलाई पावर स्टेसनसम्म लगिएको छ, जहाँ तपाईँको ड्याम छ त्यो ड्यामदेखि लिएर पावर स्टेसनसम्म यसलाई के गरेको छ त लगेको छ यो पेनस्टक पाइपको माध्यमबाट पानीलाई। ठिक छ, र तपाईँले अर्को फिगरमा हेर्नुहुन्छ भने अर्को फिगरमा के छ त रिजर्भायर छ, पानी जम्मा गर्ने ठाउँ, त्यसपछि वाटर इन्टेक छ र यहाँ यो के हो त यो पुरा पार्ट के हो त ड्याम हो। र यहाँबाट के भइरहेको छ त पेनस्टक, यसमा क्यानल पर्वेहरू दिएको छैन, डाइरेक्ट पेनस्टक जोडेको छ भनेको सानो तपाईँको हाइड्रो पावरहरू होला। र यो पेनस्टक पानी तपाईँ कहाँसम्म पुर्याउँछ भने टर्बाइनसम्म पुर्याउँछ र टर्बाइनको साफ्ट सँग तपाईँको जनरेटर जोडिएको हुन्छ, जनरेटरको साफ्ट, र त्यसपछि के हुन्छ त यो टर्बाइनसम्म गएर पावर यहाँ जेनेरेसन गर्छ। त्यसपछि जुन पावर के सरी त्यो वाटर के हुन्छ त तपाईँको फ्लो भएर बाहिर जान्छ। यो जुन एल्बो टाइपको तपाईँले हेर्नुहुन्छ यसलाई भनिन्छ ड्राफ्ट ट्युब। यसले के गर्छ त किनेटिक इनर्जीलाई प्रेसर इनर्जीमा कन्भर्ट गर्छ। तपाईँहरूले यो पेनस्टक बुझ्नु भएको होला के हो। अर्को प्रश्न छ सर्किट ब्रेकर कुन बेला आफै चल्नु पर्छ? अब सर्किट ब्रेकर कुनै पनि फल्ट आयो भने सर्किट ब्रेकर आफै चल्नु पर्छ। अब यसमा अप्सनमा दिएको छ सिंगल फेज सर्ट हुँदा, डबल फेज सर्ट हुँदा, 3 फेज सर्ट हुँदा, माथिका सबै। अब यसको राइट आन्सर के हुन्छ भने माथिका सबै। कुनै पनि फल्ट आयो भने, कुनै पनि सिंगल फेज होस् या डबल फेज होस् या 3 फेज हो, कुनै पनि सर्ट आयो भने हामीले सर्किट ब्रेकर आफै चल्नुपर्छ, अटोमेटिक त्यो के हुनुपर्छ त चल्नु पर्दछ। अर्को प्रश्न छ सिटीको प्रयोग के को लागि गरिन्छ? अब सिटीको प्रयोग तपाईँको करेन्ट नाप्नको लागि, प्रोटेक्सन सम्बन्धी कामको लागि, मिटरिङ सम्बन्धी कामको लागि, माथिका सबै। अब यसलाई हामीले याद गर्नको लागि यम तीनवटा यसरी फर्मुला जस्तो बनाएर एम एम र पी भनेको मेजरिङ सम्बन्धी कामको लागि, मिटरिङ सम्बन्धी कामको लागि र प्रोटेक्टिङ सम्बन्धी कामको लागि। ठिक छ, यम एम पी मेजरिङ, मिटरिङ, प्रोटेक्टिङ। अर्को प्रश्न छ यसको राइट आन्सर के हुन्छ त माथिका सबै। अर्को प्रश्न छ लाइटनिङ एरेस्टरलाई अर्को शब्दमा के भनिन्छ? अप्सनमा रहेको छ सर्ज एरेस्टर, वेभ ट्र्याप, सिटी, पिटी। अब लाइटनिङ एरेस्टरले के काम गर्छ त यसले जुन लाइटनिङ आउँछ त्यो लाइटनिङ बाट जुन हाम्रो ट्रान्समिसन लाइनहरूमा, सब स्टेसनमा, पावर स्टेसनमा जुन इलेक्ट्रिकल कम्पोनेन्टहरू, इलेक्ट्रिकल डिभाइसहरू हुन्छ त्यसलाई सेभ गर्छ, हाई भोल्टेज र हाई करेन्टलाई। यसले के गर्छ भने हाई भोल्टेज र हाई करेन्टलाई ग्राउन्ड गर्ने काम गर्छ, ग्राउन्ड गरिदिन्छ। र यो ट्रान्सफर्मरको प्यारललमा कनेक्ट गरिएको हुन्छ। यसको एउटा फेज तपाईँको एउटा पार्ट त्यसको एउटा टर्मिनल फेजसँग कनेक्ट गरिएको हुन्छ भने अर्को टर्मिनल ग्राउन्डसँग कनेक्ट गरिएको हुन्छ। र लाइटनिङ एरेस्टरलाई अर्को शब्दमा सर्ज एरेस्टर पनि भनिन्छ। यो त्यसपछि छ तपाईँको बी नम्बरमा वेभ ट्र्याप। वेभ ट्र्याप के हो भने यसले फ्रिक्वेन्सीलाई कन्ट्रोल गर्छ। ट्रान्समिसन लाइनहरूमा यो वेभ ट्र्याप लगाइएको हुन्छ। यो तपाईँहरूले म फिगर हेराउँदैछु, यो वेभ ट्र्यापको तपाईँले फिगर हेर्न सक्नुहुन्छ। यो के हो त वेभ ट्र्याप हो। ठिक छ, यो के हो त वेभ ट्र्याप हो। र वेभ ट्र्यापले के गर्छ जति पनि जब हाई फ्रिक्वेन्सी ट्रान्समिसन लाइनबाट अनवान्टेड हाई फ्रिक्वेन्सीहरू पनि आउँछ भने त्यो फ्रिक्वेन्सीलाई यसले ब्यालेन्स गरेर लो गरेर के गर्छ त हाम्रो सिस्टममा ल्याउने काम गर्छ, पठाउने काम गर्छ, जसले गर्दा जुन इलेक्ट्रिकल कम्पोनेन्टहरू जडान गरिएको हुन्छ त्यो के हुन्छ त सुरक्षित हुन्छ। ठिक छ, अब हामीलाई लाइटनिङ एरेस्टरलाई अर्को शब्दमा के भनिन्छ सर्ज एरेस्टर। ठिक छ, त्यो तपाईँहरूले बुझ्नु भएको होला। अर्को प्रश्न छ
Which relay is mostly used in short transmission line? यसको अप्सनमा रहेको छ माउ रिले, इम्पिडेन्स रिले, रियाक्टेन्स रिले, अल अफ द एबभ। अब सर्ट ट्रान्समिसनको लागि हामीलाई रियाक्टेन्स रिलेको युज गर्छौं। अब यो ट्रान्समिसन लाइनको बारेमा हामी अहिले डिटेलमा हेर्छौं। अब यहाँ तपाईले दिएको छ सर्ट ट्रान्समिसन लाइन, सर्ट ट्रान्समिसन लाइन। सर्ट ट्रान्समिसन लाइन हामीले केलाई भन्छौं त जब कि त्यसको लेन्थ जब त्यसको लेन्थ कति हुन्छ त 50 किलोमिटर को हुन्छ र त्यसको भोल्टेज कति हुन्छ लेस देन 20 किलो भोल्ट छ भने त्यसलाई हामीले सर्ट ट्रान्समिसन लाइन भन्छौं र त्यतिखेर रियाक्टेन्स रिलेको प्रयोग गर्छौं। त्यसपछि छ तपाईको मिडियम ट्रान्समिसन लाइन। मिडियम ट्रान्समिसन लाइनमा तपाईलाई 50 किलोमिटर देखि लिएर 150 किलोमिटर को रेन्जमा छ, त्यसको डिस्टेन्स छ र 20 किलो भोल्ट देखि 100 किलो भोल्ट सम्मको भोल्टेज छ भने त्यसलाई हामी भन्छौं मिडियम ट्रान्समिसन लाइन र यसमा तपाईलाई इम्पिडेन्स रिलेको युज गरिन्छ। ठीक छ। त्यसपछि के छ त तपाईको लङ ट्रान्समिसन लाइन, लङ ट्रान्समिसन लाइन। अब यसमा हामीले के हुन्छ भने ग्रेटर देन 150 किलोमिटर छ र ग्रेटर देन 100 किलो भोल्ट छ भने त्यसलाई हामी के भन्छौं त लङ ट्रान्समिसन लाइन भन्छौं र यसको लागि तपाईलाई माउ रिलेको युज गरिन्छ। माउ रिले के गर्छ त युज गरिन्छ। ठीक छ, यो तपाईहरुलाई क्लियर भएको होला। अब सर्ट ट्रान्समिसनको ठाउँमा तपाईले कुनै बेला मिडियम ट्रान्समिसन लाइन सोध्न सक्छ, कुनै बेला लङ ट्रान्समिसन लाइन सोध्न सक्छ भने तपाईहरुले यसको आन्सर सिम्पली दिन सक्नुहुन्छ। ठीक छ। अर्को प्रश्न छ which of the following equipment is not used in सब स्टेशन? सब स्टेशनमा तलको मध्ये कुन इक्विपमेन्टलाई हामीले युज गर्दैनौं? यसको अप्सनमा रहेको छ लाइटनिङ एरेस्टर, ट्रान्सफर्मर, बस बार, सिरिज क्यापेसिटर। ठीक छ। अब लाइटनिङ एरेस्टर हामी युज गर्छौं कि त्यसमा जुन प्रोटेक्टिङ डिभाइसहरु हुन्छ र विभिन्न किसिमको इलेक्ट्रिकल कम्पोनेन्टहरु हुन्छ त्यसको लागि हामी लाइटनिङ एरेस्टर युज गर्छौं। ट्रान्सफर्मर त युज गर्छौं नै, सीटी, पीटी, त्यसपछि पावर ट्रान्सफर्मरहरु, डिस्ट्रिब्युसन, यो सबै ट्रान्सफर्मरहरु युज गर्छौं नै। बस बार युज गर्छौं। के युज गर्दैनौं भने सिरिज क्यापेसिटर युज गर्दैनौं। हामीले क्यापेसिटर त युज गर्छौं तर कस्तो खालको क्यापेसिटर युज गर्छौं त शन्ट क्यापेसिटर। शन्ट क्यापासिटरको हामी के गर्छौं त युज गर्छौं, सिरिज क्यापेसिटरको युज गर्दैनौं। त्यही भएर हामीले के सोधेको छ भने सब स्टेशनमा हामीले कुनलाई युज गर्दैनौं भने सिरिज क्यापेसिटरलाई युज गर्दैनौं। ठीक छ। अर्को प्रश्न छ प्रसारण लाइनमा प्रयोग हुने शब्द राउको फुल फर्म के हो? यसको अप्सनमा रहेको छ राइट और रङ, राइट अफ वर्ड, राइट अफ वे, माथिका सबै। र भनेको के हो भने राइट अफ वे। यसको आन्सर हुन्छ सी र यसको डिटेलमा अहिले हामी हेर्छौं। अब तपाईले यो तपाई हेर्नुहुन्छ यो फिगरमा के छ भने यहाँ यो ट्रान्समिसन लाइन छ, ट्रान्समिसन लाइनको यो टावर हो र यो यसको के हो त आर्महरु हो र यसको सर्टेन डिस्टेन्ससम्म एक्टिभ लाइन र यो पनि एक्टिभ लाइनको एरिया हुने भएकोले यहाँदेखि लिएर तपाईको यहाँदेखि यो के हो त राउको एरिया हो, राइट अफ वे जसलाई हामी भन्छौं त्यसको के हो त एरिया हो। यसलाई हामी के भन्छौं त र भन्छौं। र अब कति यदि हामी पावर कति मिटरको कति केभी लाइन छ भने हामीले कति मिटर त्यसको लेन्थलाई छोड्नु पर्ने हुन्छ, त्यसको लागि कति साइज हुन्छ त्यो मैले तपाईहरुको यहाँ टेबल यहाँ हेराएको छु। अब 11 केभी को लाइन छ भने हामी 7 मिटर र आरओडब्ल्यू र भनेको राइट अफ वे राख्नु पर्ने हुन्छ। त्यस्तै 33 केभी लाइन छ भने 15 मिटर, 66 केभी छ भने 18 मिटर र राख्नु पर्ने हुन्छ। 110 केभी छ भने 22 मिटर, 132 केभी छ भने 27 मिटर, 220 केभी छ भने 35 मिटर। त्यसपछि 400 केभी सिंगल सर्किट छ भने 46 मिटर, 400 केभी डीसी सर्किट छ भनेको डबल सर्किट छ भने 46 मिटर, 500 केभी एचभीडीसी छ भने 52 मिटर आरओडब्ल्यू राख्नु पर्ने हुन्छ। 765 केभी सिंगल सर्किट विथ डेल्टा कन्फिगरेसन छ भने 64 मिटर, 765 केभी डबल सर्किट छ भने 67 मिटर, 800 केभी एचभीडीसी छ भने 69 मिटर र 1200 केभी छ भने 89 मिटर तपाईको के हुनुपर्छ त राइट अफ वे हुनुपर्छ। ठीक छ। अर्को प्रश्न छ ओभरहेड प्रसारण लाइनको आधारभूत तत्व बेसिक कम्पोनेन्ट तलका मध्ये कुन हो? अब जति पनि यो तपाईको ओभरहेड लाइन छ यसमा कुन कम्पोनेन्टहरु जडान गरिएको हुन्छ, कुन कम्पोनेन्टहरु युज गरिएको हुन्छ भनेपछि यसमा अप्सनमा रहेको छ कन्डक्टर, इन्सुलेटर, सपोर्ट टावर, अल अफ द एबभ।
अब तपाईँले यहाँ हेर्नुहुन्छ भने ओभरहेड ट्रान्समिसन लाइनमा हामी कन्डक्टर पनि युज गर्छौँ, इन्सुलेटर पनि युज गर्छौँ र सपोर्ट टावर पनि युज गर्छौँ। त्यही भएर यसको राइट एन्सर के हुन्छ? अल अफ द एबभ। अर्को प्रश्न छ, व्हाई डु वी युज हाई भोल्टेज इन ट्रान्समिसन लाइन? ट्रान्समिसन लाइनमा हामीले हाई भोल्टेज किन युज गर्छौँ? यसको अप्सनमा रहेको छ टु ट्रान्सफर द पावर फर लङ डिस्टेन्स, टु इन्क्रिज द इफिसियन्सी, टु रिड्युस द भोल्युम अफ द कन्डक्टर मेटेरियल, अल अफ द एबभ। अब लङ डिस्टेन्स यदि हामीले पावरलाई ट्रान्समिट गर्नु छ भने त्यतिखेर हामी के गर्छौँ त? हाई भोल्टेज युज गर्छौँ। हाई भोल्टेज युज किन गर्छौँ? त्यसले के गर्छ त? हाम्रो लोसलाई घटाउने काम गर्छ र ओभरअल इफिसियन्सी के हुन्छ त? बढ्छ। ठिक छ? त्यसपछि यो कन्डक्टरको जुन भोल्युम छ त्यो पनि के हुन्छ त? रिड्युस हुन्छ। हामीलाई के थाहा छ? P इक्वल टु के हुन्छ त? VI र अब I इक्वल टु के हुन्छ त? P/V भनेको यो भोल्टेजलाई हामीले जति बढाउँदै जान्छौँ त्यसको करेन्ट के हुन्छ? त्यति घट्दै जान्छ र करेन्ट जति घट्छ हाम्रो जुन कन्डक्टरको साइज छ त्यो हाम्रो त्यति नै कम हुँदै जान्छ। ठिक छ? र कन्डक्टरको साइज कम भयो भने हामीलाई के हुन्छ? त्यसको ओभरअल कोस्ट के हुन्छ त? रिड्युस हुन्छ, जसले गर्दा जुन ट्रान्समिसन लाइन को यसको जुन बन्ने प्रक्रिया छ हैन, ओभरअल कोस्ट छ त्यो के हुन्छ त? रिड्युस हुन्छ र हाम्रो सिस्टम के हुन्छ त? इकोनोमिकल हुन्छ। ठिक छ? त्यही भएर अब यसको राइट एन्सर के हुन्छ त? अल अफ द एबभ। ठिक छ? अर्को प्रश्न छ, तलका मध्ये कुन विद्युत बत्तीले कम विद्युत प्रयोग गरी धेरै उज्यालो दिन्छ? यसको अप्सनमा रहेको छ इन्क्यान्डिसेन्ट, डिस्चार्ज, लिड, CFL। अब CFL भनेको के हो त? कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प, जुन हामीले पहिला युज गरिरहेको हुन्थ्यो र अहिले हामी युज के गर्छौँ त? लिड लाइट इमिटिङ डायोड। अब यसले के गर्छ त? थोरै पावरमा बढी लाइट दिने गर्छ। त्यही भएर अहिले हामीले कम पावरमा कम विद्युत यसले खपत गरेर बढी उज्यालो दिने अहिले केले गर्छ त? लिड लाइट इमिटिङ डायोडले। त्यही भएर यसको राइट एन्सर हुन्छ सी। अर्को प्रश्न छ, नेपाल विद्युत प्राधिकरणको मापदण्ड अनुसार सामान्यतया विद्युत प्राधिकरणको पावर फ्याक्टर कति हुनु आवश्यक छ? यसको अप्सनमा रहेको छ 0.8 ल्यागिङ, 0.8 लिडिङ, 0.9 ल्यागिङ, 0.9 लिडिङ। अब यसको राइट आन्सर हुन्छ 0.8 ल्यागिङ। ठिक छ? अर्को अब तपाईँहरूले यसको डिटेलमा हेर्नुपर्दा सबैभन्दा पहिले तपाईँहरूले पावर बुझ्नुपर्छ कति किसिमको हुन्छ। पावर जम्मा 3 किसिमको हुन्छ, एक्टिभ पावर, रियाक्टिभ पावर र एपारेन्ट पावर। अब यहाँ तपाईँहरूले फिगरमा हेर्नुभयो भने यो फिगरमा तपाईँहरूले हेर्नुभयो भने यहाँ यो जुन ओभरअल पावर छ यसलाई भन्छौँ हामी एपारेन्ट पावर र यसको लागि तपाईँहरूले यहाँ हेराउनु पर्दा यहाँ के हुन्छ त? S इक्वल टु √P² प्लस यस भनेको के हो? एपारेन्ट पावर, P भनेको के हो त? एक्टिभ पावर र Q भनेको के हो त? रियाक्टिभ पावर। ठिक छ? अब तपाईँले यहाँ फिगरमा हेर्नुभयो भने यहाँ एपारेन्ट पावर, त्यसपछि रियल पावर भनेको एक्टिभ पावर र यो तपाईँको के हो त? Q। ठिक छ? अब यो Q तपाईँको रियाक्टिभ पावर बढिरहेको छ भने पावर फ्याक्टर ल्यागिङ छ भनेर हामीले बुझ्नुपर्छ हैन। र यदि तपाईँको यो रियाक्टिभ पावर घटिरहेको छ भने पावर फ्याक्टर लिडिङ छ भनेर हामीले बुझ्छौँ। रियाक्टिभ पावर भनेको के हो त? यसलाई गार्बेज पावर पनि भनिन्छ र यो एक्टिभ पावरलाई रियल पावर पनि भनिन्छ या युजफुल पावर पनि भनिन्छ। ठिक छ? अब यो तपाईँहरूले बुझ्नुभएको होला। अब पावर फ्याक्टरको 2-3 वटा फर्मुला हुन्छ। अब पावर फ्याक्टरलाई म सर्ट फर्ममा PF ले इन्डिकेट गर्छु। पावर फ्याक्टरलाई हामीले cos phi पनि भन्छौँ। cos phi भनेको के हो त? एंगल बिट्विन करेन्ट एन्ड भोल्टेज। एंगल बिट्विन करेन्ट एन्ड भोल्टेज। अब यो के हो त? यो हो V र यो के हो? I हो। ठिक छ? यो के हो? I हो। अब करेन्ट यदि भोल्टेज भन्दा पछाडि चलिरहेको छ भने यो बीचमा जुन तपाईँको जुन एंगल बन्छ यसलाई नै हामी के भन्छौँ त? cos phi। एंगल बिट्विन करेन्ट एन्ड भोल्टेज त्यो नै के हो त? पावर फ्याक्टर हो। ठिक छ? र यसलाई हामी भन्छौँ यो के भइरहेको छ भने ल्यागिङ भन्छौँ यसलाई। ल्यागिङ भइरहेको छ। भोल्टेज करेन्ट भन्दा पछाडि छ भने ल्यागिङ भइरहेको छ। तर भोल्टेज करेन्ट भन्दा अगाडि छ भने हामी यसलाई के भन्छौँ त? लिडिङ भन्छौँ। यसलाई हामी phi1 र यसलाई phi2 मानौँ। अब यो के भइरहेको छ त? लिडिङ। पावर फ्याक्टर के भइरहेको छ? लिडिङ भइरहेको छ। ठिक छ? अब यो तपाईँहरूले बुझ्नुभएको होला। अर्को पावर फ्याक्टरको फर्मुला के हुन्छ त? P/S। P/S। P भनेको के हो त? एक्टिभ पावर र यसको के हुन्छ भने एपारेन्ट पावर। र यसलाई हामीले डेफिनेसनमा भन्नुपर्दा कसरी भन्छौँ त? इट इज द रेशियो बाई एक्टिभ पावर वा पावर एब्जर्ब्ड बाई एपारेन्ट पावर। ठिक छ? र अर्को यसको पावर फ्याक्टरको फर्मुला हुन्छ R/Z। R भनेको के हो त? रेसिस्टेन्स र यो Z भनेको के हो त? तपाईको इम्पिडेन्स। यो दुवैको तपाईको युनिट के हुन्छ त? ओहम नै हुन्छ। ठिक छ? यो तपाईहरुले बुझ्नु भएको होला। अर्को प्रश्न छ, दिएका मध्ये कुन वितरण प्रणाली सबैभन्दा कम भर पर्दो छ? यसको अप्सनमा रहेको छ रेडियल, इन्टरकनेक्टेड, रिङम्यान, डबल बस। यसको
राइट एन्सर के हुन्छ भने रेडियल। यसको फिगर तपाईँहरूले यहाँ हेर्नुहुन्छ भने यो फिगरमा यो रेडियल डिस्ट्रिब्युसन सिस्टममा तपाईँले हेर्नुभयो भने यो एउटै तपाईँको लाइनमा एउटै लाइनमा के छ त सबै कनेक्ट गरिएको हुन्छ। त्यही भएर कुनै एउटा एक ठाउँमा फल्ट आयो भने सबै ठाउँमा यो तपाईँको डिस्टर्ब हुन्छ, लाइन अफ हुन्छ। तर रिङ म्यानमा त्यस्तो गरिएको छैन होइन। रिङ म्यानमा तपाईँको के छ त यस्तो रिङ जस्तो बनाएर यो के पावरलाई सप्लाई गर्छ। त्यही भएर यो के हुन्छ त बढी इफेक्टिभ हुन्छ। अब यो क्वेसनमा तपाईँहरूले के सोधेको छ भने विद्युत प्रणाली वितरण प्रणाली सबैभन्दा कम भरपर्दो कुन छ भने रेडियल र सबैभन्दा बढी सोधियो भने बढी भरपर्दो कुन छ भने तपाईँहरूले एन्सर दिनुपर्ने हुन्छ रिङ म्यान। ठिक छ। अर्को प्रश्न छ 3 फेज 4 वायर वितरण प्रणाली भन्नाले के बुझिन्छ? यसको अप्सनमा रहेको छ 11 केभी वा 11000 भोल्ट, 4 से 230 भोल्ट, 230 भोल्ट, बी र सी। अब 3 फेज 4 वायर वितरण प्रणाली भनेको 400 भोल्ट जुन हामीले डिस्ट्रिब्युसन पावर जुन हामी डिस्ट्रिब्युट गर्छौँ डिस्ट्रिब्युसन साइडतिर स्टेप डाउन ट्रान्सफर्मर वा तपाईँको डिस्ट्रिब्युसन ट्रान्सफर्मर युज गरेर 4 से 230 भोल्टमा जुन हामीले वितरण गरिरहेका हुन्छौँ सिस्टममा त्यसलाई नै हामी 3 फेज 4 वायर सिस्टम भन्छौँ। त्यही भएर यसको राइट एन्सर के हुन्छ त बी। अर्को प्रश्न छ मेन्टेनेन्स कन्सिस्ट अफ। यसको अप्सनमा रहेको छ मेन्टेनेन्स के केमा कन्सिस्ट गर्छ त? रिप्लेसमेन्ट अफ द कम्पोनेन्ट, रिपेयरिङ अफ द कम्पोनेन्ट, सर्भिसिङ अफ द कम्पोनेन्ट, अल अफ द एबभ। अब मेन्टेनेन्स भनेको हामीले कुनै कुरालाई रिप्लेस पनि गर्नुपर्ने हुन्छ होइन। र त्यसपछि अब कुनै कुरा रिपेयर गर्ने ठिक हुन्छ, कुनै एक दुईवटा कम्पोनेन्टहरूलाई त्यसमा फेरबदल गरियो भने रिपेयर गरेर पनि त्यो के हुन्छ त मेन्टेनेन्स भइहाल्छ। र अर्को छ सर्भिसिङ। सर्भिसिङ भनेको कुनै कुरा अब जाम भइसकेको छ चलिरहेको छैन भने त्यसमा हामीले विभिन्न किसिमको ओइलहरू त्यसपछि जेलहरू होइन त्यो हालेर त्यसलाई फ्री बनाउँछौँ, त्यसलाई भनिन्छ सर्भिसिङ अफ द कम्पोनेन्ट। त्यही भएर यसको मेन्टेनेन्सको दौरान यो सबै तपाईँको इक्जिस्ट हुने भएकोले हामीले यसको राइट एन्सर के हुन्छ त अल अफ द एबभ। अर्को प्रश्न छ वाइ डिसी सिस्टम नट युज इन होम। डिसी सिस्टमलाई हामीले होममा किन युज गरिरहेको हुँदैन? डिफिकल्ट टु स्टेप अप एन्ड स्टेप डाउन, एप्लायन्सेस आर नट अपरेटेड बाई डिसी ड्यू टु लो भोल्टेज, अल अफ द एबभ। अब डिसी सिस्टमलाई हामीले किन युज गरिरहेको हुँदैन? किनभने अब एप्लायन्सेस चाहिँ अपरेट हुँदैन त्यस्तो छैन। डिसी सिस्टमबाट चल्ने विभिन्न तपाईँको एप्लिकेसनहरू विभिन्न लाइटहरू र अरू कम्पोनेन्टहरू युज भइरहेको हुन्छ चलिरहेको हुन्छ। त्यही भएर डिसी सिस्टमलाई हामीले यसको मेन समस्या के हुन्छ भने तपाईँको भोल्टेजलाई स्टेप अप र स्टेप डाउन गर्न प्रब्लम भइरहेको हुन्छ। त्यही भएर हामीले डिसी सिस्टमलाई होम एप्लिकेसनमा युज गरिरहेको हुँदैन। त्यही भएर यसको राइट एन्सर के हुन्छ डिफिकल्ट टु स्टेप अप एन्ड स्टेप डाउन। अर्को प्रश्न छ वाइ स्टोन्स आर प्लेस्ड इन द स्विच यार्ड सब स्टेसन। हामीले स्विच यार्डमा सब स्टेसनमा किन स्टोन युज गरिरहेको हुन्छौँ? यसको अप्सनमा दिएको छ एभोइड ग्रोइङ प्लान्ट्स एन्ड विड्स टु प्रोभाइड द गुड डेकोरेसन फर इजी टु डु मेन्टेनेन्स एट रेन, अल अफ द एबभ। हामीले स्टोनलाई किन राख्छौँ सब स्टेसनमा भन्दाखेरि जुन त्यसमा प्लान्टहरू सिड्सहरू विड्सहरू घाँसहरू होइन त्यो ग्रो नगर्नको लागि त्यसमा नउम्रिनको लागि पनि गर्छौँ। स्टोन हाल्छौँ हामी। त्यसै गरी तपाईँको डेकोरेसन त्यसको सजावटको हिसाबले पनि त्यो राम्रो देखिन्छ। त्यसपछि अब तपाईँको रेनी सिजनमा हामीलाई मेन्टेनेन्स गर्नको लागि अपरेटरहरूलाई मेन्टेनेन्स गर्नु छ कहीँ बिग्रियो भने त्यतिखेर तपाईँको प्रोटेक्सनको हिसाबले पनि त्यो के हुन्छ त इजी हुन्छ। र अर्को तपाईँको यसको राइट एन्सर हुन्छ अल अफ द एबभ। यसमा जुन एक दुईवटा कुरा म थप्न चाहन्छु यसमा तपाईँको के छ भने टच पोटेन्सियल र तपाईँको स्टेप पोटेन्सियल र स्टेप पोटेन्सियल कम गर्नको लागि रिड्युस गर्नको लागि पनि के गरिएको हुन्छ त तपाईँको यो सब स्टेसन वा स्विच यार्डमा स्टोन राखिएको हुन्छ। अर्को प्रश्न छ खोलाको सेडिमेन्ट टर्बाइनको कुन भागलाई बढी क्षति पुर्याइरहेको हुन्छ? यसको अप्सनमा रहेको छ टर्बाइन क्यासिङ, रनर ब्लेड, बियरिङ, टर्बाइन गेट। अब खोलाको सेडिमेन्टले तपाईँको टर्बाइनको जुन ब्लेड हुन्छ त्यो ब्लेडलाई के गरेको हुन्छ भने बढी क्षति पुर्याइरहेको हुन्छ। ठिक छ। त्यही भएर यसको राइट एन्सर हुन्छ रनर ब्लेड। अर्को प्रश्न छ काली गण्डकी एक जलविद्युत आयोजनाको कुल क्षमता कति रहेको छ? अब यो सबै हामीलाई थाहा भएको कुरा हो। यसको तपाईँको क्षमता कति रहेको छ भने 144 मेगावाट। ठिक छ। अर्को प्रश्न छ नेपाल विद्युत उत्पादन तथा वितरण प्रणालीको विद्युत फ्रिक्वेन्सी कति रहेको छ? अब हाम्रो नेपाल जति पनि एसियन कन्ट्रीहरू छ यिनीहरूको फ्रिक्वेन्सी 50 हर्ज रहेको छ र जुन तपाईँको युएसहरू छ अरू कन्ट्रीहरू छ यिनीहरूमा यसको फ्रिक्वेन्सी कति रहेको हुन्छ भने 60 हर्ज रहेको हुन्छ। त्यही भएर नेपालको केसमा हेर्नुपर्दा यसको फ्रिक्वेन्सी कति हुन्छ 50 हर्ज। ठिक छ। अब यसमा 25वटा क्वेसनहरू थियो। यसको लागि अब तपाईँहरूको लागि म पार्ट बी लिएर पनि छिटै आउने नै छु। यो तपाईँहरूले भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्नु होला। तपाईँहरूलाई कुनै प्रब्लम भयो भने मलाई कमेन्ट गर्नु होला, म रिप्लाई गर्ने ट्राई गर्छु। तपाईँहरूले भिडियोलाई लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।